चाहिँ हामीले दुईटा पढेको थियो, मेनली तीनवटा पढेको रहेछ। यो रनर भन्ने स्टेम चाहिँ केमा हुन्छ, दुबोमा हुन्छ भन्ने पढाएको थिएँ। सकर भन्ने स्टेम चाहिँ केमा हुन्छ त, मिन्ट भनेको केमा, पुदिनामा हुन्छ भन्ने पढाएको थिएँ। अब यो पछि तिमीहरूले हेर त, यो सकर भयो है त। र अब यो सकर पछि अर्को इम्पोर्टेन्ट स्टेम भनेको के रहेछ, अफसेट भन्ने छ हेर, के रहेछ, अफसेट रहेछ है। र अब यो अफसेटको लागि चाहिँ सबसे पहिलो क्वेसन भनेको अफसेट चाहिँ केमा पाइन्छ भनेर सोधिन्छ। अफसेट इज प्रेजेन्ट इन जलकुम्भी, नेपालीमा चाहिँ जलकुम्भी भन्ने एउटा प्लान्ट हुन्छ हेर। र यो जलकुम्भीलाई चाहिँ इन बोटनी इट इज कल्ड आइकर्निया भन्छ है त, आइकर्निया भनेको जलकुम्भी भन्छ क्या। भनेपछि अफसेट इज प्रेजेन्ट इन हाइड्रोफाइट भनेर सोधाएको थियो। हाइड्रोफाइटको पनि मोस्ट कमन एक्जाम्पल इज के रहेछ, आइकर्निया रहेछ हेर। र अब यो जलकुम्भीको कुरा गर्दाखेरि तिमीहरूले इमेजिन गर त, यो के हो त, वाटर हो है। यो व्हाइट डट चाहिँ मैले के बनाएको छु, पानी बनाएको छु। र अब यो पानीमा चाहिँ के हुन्छ, जलकुम्भी तैरिरहेको हुन्छ हेर। र अब यो जलकुम्भी तैरिँदाखेरि तिमीहरूले इमेजिन गर त, यो जलकुम्भी भयो र यो जलकुम्भीमा चाहिँ एउटा के आउँछ, स्टेम आउँछ क्या। अब एउटा स्टेम आउने बित्तिकै जस्ट ओन्ली वान इन्टरनोड, एउटा मात्र इन्टरनोड टाढा जाने बित्तिकै जुन फर्स्ट नोड आउँछ त्यहाँबाट फेरि के हुन्छ, नयाँ प्लान्ट आउन थाल्छ हेर। फेरि यसले के गर्छ त, माथितिर चाहिँ नयाँ प्लान्ट बनाउँछ। एगेन फेरि एउटा चाहिँ इन्टरनोड जाने बित्तिकै सरी, वान इन्टरनोड जाने बित्तिकै यसले के गर्छ, फेरि माथितिर चाहिँ के गर्छ त, सुट तल रुट बनाउँछ भनेको एउटा सानो बेबी प्लान्ट बनाउन थाल्छ क्या। भनेपछि तिमीहरूको क्वेसन पढ्दाखेरि यो हेर्दाखेरि रनर जस्तै भयो, यो हेर्दाखेरि ट्याक्कै के जस्तो भयो, दुबो जस्तै भयो। किनकि दुबोमा पनि हरिजेन्टल हुन्थ्यो, यो पनि के रहेछ, हरिजेन्टल रहेछ। दुबोमा पनि हरेक नोडमा चाहिँ प्लान्टहरू बन्थ्यो, यसमा पनि बन्छ। तर फरक के छ भन्दाखेरि यो के हो बाबु, हाइड्रोफाइट हो हेर। भनेपछि सिमिलर टु रनर, तर एउटा इन्टरनोड आउने बित्तिकै रुटहरू आउँछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, अफसेट भन्छौँ है। के भन्ने, अफसेट भन्ने। र अब यसले गर्दाखेरि प्लान्टमा चाहिँ के भइरहेको छ, भेजिटेटिभ रिप्रोडक्सन भइरहेको छ हेर। र यो फिगर हेर त, अब यसमा चाहिँ यो एक नम्बरको जलकुम्भीको प्लान्टहरू हो। त्यहाँबाट चाहिँ यहाँनिर नोटिस गर, एउटा स्टेम आएको छ, त्यसै गरी यहाँ पनि के गरेको छ, स्टेम आएको छ भने यसले गर्दाखेरि सानो सानो प्लान्टहरू बनिरहेको छ हेर। सो यो स्टेमको नाम चाहिँ के रहेछ त, अफसेट रहेछ है। यसलाई चाहिँ भेरी भेरी इम्पोर्टेन्ट लाऊ, अफसेटलाई चाहिँ भेरी भेरी इम्पोर्टेन्ट लाऊ। तब नेक्स्टमा चाहिँ तिमीहरूले मलाई भन त, यो कुन ठाउँ हो, नेपालको कुन ठाउँ हो यो, सुत्यो जस्तो छ। यस, फेवा लेक। के अरे बाबु, पोखराको फेवाताल हो है। सर इन्ट्रान्समा फेवाताल पनि सोध्छ र भनेर होला, बिचरा तिमीहरू एकदम सोधा छौ हेर। फेवाताल भन्ने पनि तिमीहरूलाई चाहिँ मैले भन्न खोजेको चाहिँ, तिमीहरू कहिलेकाहीँ फेवाताल गएको छौ भने त्यो बेलामा चाहिँ पुरै फेवातालको छेउमा चाहिँ पुरै के गरे हुन्छ, जलकुम्भीहरू निकालेर फाले हुन्छ के। र तिनीहरूले के गर्छन्, हरेक दिन चाहिँ के गर्नुपर्ने हुन्छ, यो जलकुम्भी चाहिँ सफा गर्नको लागि निकाल्नु पर्ने हुन्छ। सर किन हरेक दिन भन्छौ भने, किनकि बाबु यो यदि एक हप्ता चाहिँ जलकुम्भी निकालेन भने होल फेवाताल विल बी कभर्ड विथ जलकुम्भी। जलकुम्भी चाहिँ हरेक दिन डबल हुन्छ, एभ्री डे जलकुम्भी बिकम्स के डबल। किन भन्दाखेरि किनकि त्यहाँ चाहिँ अफसेट हुन्छ है। त्यसले गर्दाखेरि यो यति ऱ्यापिडली फैलिन्छ कि यसले सबै के गर्छ त, कभर गरिदिन्छ हेर। र अब यो जलकुम्भीले कभर गरेपछि सबै अक्सिजनहरू चाहिँ के गर्छ त, जलकुम्भीले लिन्छ। त्यसले गर्दाखेरि एक्वाटिक लाइफ चाहिँ के हुन्छ बाबु, ह्याम्पर हुन्छ के। त्यही भएर तिमीहरूले इभन यदि गुगलमा चाहिँ सर्च गर्यो भने टेरर अफ बङ्गाल पनि भन्छ यसलाई। र समटाइम्स बिफोर टेरर अफ के बाबु, फेवा लेक पनि भनिन्छ। भनेको मतलब चाहिँ बेङ्गाल भनेको इन्डियाको ठाउँको नाम भन्न खोजा हो है। भनेपछि यसले चाहिँ के हो त बाबु, इकोसिस्टमलाई बिगार्छ है त। र यसको नाम चाहिँ के रहेछ, आइकोर्निया। यसमा चाहिँ भेजिटेटिभ रिप्रोडक्सन केबाट हुन्छ भनेर 2067मा एमआईमा सोधेको थियो। एन्सर इज के बाबु, अफसेट। ओन्ली वान इन्टरनोड लङ रनर इज कल्ड के भनेर सोधेको थियो, त्यो पनि के बाबु, अफसेट हो। र यो अफसेट चाहिँ कमनली केमा पाइन्छ त, हाइड्रोफाइटमा पाइन्छ है। ओके, मैले चाहिँ तिमीलाई क्वेसनको लागि चाहिँ ओके को होस्टको नेम चेन्ज गरिदिनु भन्ने कुरा भयो। ओके, आस्क क्वेसन भनेर लेखाएको छ, त्यसमा चाहिँ के गर्ने, क्वेसन सोध्ने है। जसमा चाहिँ मैले आस्क क्वेसन भनेर लेखेको छु, त्यसमा चाहिँ तिमीहरू के गर, क्वेसन सोध है त। अब यो पनि जाने है त। र अब यो पछि बाँकी रहेको चाहिँ तिमीहरूले हेर त, अब हाम्रो चाहिँ लास्टमा एउटा पार्ट बाँकी छ त्यो भनेको एरियल मोडिफिकेसन अफ स्टेम। र यो हेडिङलाई चाहिँ नोटिस गर, एरियल भनेको हावामा हुनु पर्यो,
मोडिफाइड स्टेम भनेको नर्मली तिमीले देखेको भन्दा यो स्टेम चाहिँ फरक पर्छ हेर। र यसमा चाहिँ हामी यो 5 वटा टाइप्सहरु पढ्छौं। 5 वटामा चाहिँ यो फाइलोक्लाड र यो क्लाडोड। र म तिमीहरुलाई चाहिँ मेबी पढाउँछु पढाउँदिन थाहा भएन। लिफ पढ्दाखेरि एउटा टर्म फाइलोड पनि आउँछ फेरि। यो फाइलोड भनेको केमा आउँछ बाबु? लिफमा। म प्रमिस गर्छु फाइलोक्लाड, फाइलोड र यो क्लाडोडबाट चाहिँ मोर देन 20 टाइम्स क्वेशन सोधेको छ। मोर देन 20 टाइम्स है त। भनेपछि तिमीहरुको काम भनेको ओके राहुल सर ओन्ली वान इन्टरनोड रनर भन्यो भने बाबु के लाउने? अफसेट लाउने। मैले अघि भनेको एउटा मात्र नोड छ भने त्यो के हो त? अफसेट हो के। रनरको एक्जाम्पल चाहिँ दुबो, गीता। ल हेर त फाइलोक्लाड, क्लाडोड र फाइलोडमा चाहिँ मोर देन 20 टाइम्स क्वेशन सोधेको। सो अब हामी चाहिँ के गर्छौं? पहिला फाइलोक्लाड पढ्छौं, त्यसपछि क्लाडोड पढ्ने र अब हामी नेक्स्ट क्लासमा चाहिँ के गर्ने? फाइलोड पढ्ने अनि स्टिम टेन्डल, बलबिल र के गर्ने? थन पढ्ने है। र अब सबभन्दा पहिला चाहिँ ज्ञानी भएर हेर त फाइलोक्लाड के हो भनेर थाहा पाउनु छ भने तिमीहरुले मलाई भन त यो प्लान्टको नेपाली नाम के होला? जुन प्लान्ट चाहिँ मैले बनाएको छु त्यसको नेपाली नाम के होला नानी बाबु हो? केतुके, सागर भाइ अलि होइन, सिउँडी भनेको अलिअलि मिल्छ तर एक्ज्याक्टली नेपाली नाम भनेको के बाबु? कान छेन्ने काँडा हो। यसको नेपाली नाम चाहिँ के रहेछ? कान छेन्ने काँडा रहेछ है। अब सबसे पहिला चाहिँ तिमीहरुले मलाई के भन भन्दाखेरि प्लान्टमा चाहिँ तिमीलाई थाहा छ यो एउटा लिफ हो है। तिमीले म एउटा क्वेशन चाहिँ एन्सर देऊ। र अब लिफको चाहिँ मेनली दुईटा काम, मेनली काम इज के बाबु? फोटोसिन्थेसिस। फोटोसिन्थेसिस। त्यसैगरी यो लिफको अर्को काम के हो त बाबु? मानव ट्रान्सपिरेसन हो। के हो रे? ट्रान्सपिरेसन। अब तिमीलाई थाहा छ यो दुईटै कुरा इज डाइरेक्टली प्रोपोर्सनल टु सर्फेस एरिया। जति धेरै चाहिँ तिम्रो लिफको साइज बढ्यो त्यति नै फोटोसिन्थेसिस धेरै हुन्छ र ट्रान्सपिरेसन पनि के हुन्छ? धेरै हुन्छ हेर। अब तिमीले इमेजिन गर त सपोज अब यो लिफलाई चाहिँ मैले मोडिफाई गरेर मैले के गरेँ? लिफलाई यस्तो बनाइदिएँ। भनेपछि तिमीहरु मलाई भन्न यो सेकेन्ड केसमा चाहिँ फोटोसिन्थेसिस के भयो? सरी यो सेकेन्ड केसमा चाहिँ ट्रान्सपिरेसन के भयो? घट्यो कि बढ्यो? यस, ट्रान्सपिरेसन चाहिँ के भयो? डिक्रिज भयो। त्यसैगरी यसमा चाहिँ फोटोसिन्थेसिस पनि के भयो त? डिक्रिज भयो है। अब तिमीले मलाई भन त यो जुन सिउँडी भन्ने प्लान्ट तिमीले भन्यौ नि यसलाई चाहिँ इंग्लिशमा क्याक्टस भन्छ के। र अब यो क्याक्टस भन्ने प्लान्ट चाहिँ जेरोफाइटिक र यसलाई चाहिँ के गर्नु छ? वाटर कन्जर्भ गर्नु छ। र यो वाटर कन्जर्भ गर्नको लागि यसले आफूमा भएको सबै पातलाई चाहिँ रिड्युस गरेर के बनाएको छ? स्पाइन बनाएको छ हेर। यसमा चाहिँ जुन काँडा छ नि त्यो सबै रिड्युस भएर केमा कन्भर्ट भएको? स्पाइनमा कन्भर्ट भएको। त्यसले गर्दाखेरि तिमीहरुले हेर त अब यसमा चाहिँ सबै लिफहरु गएर चाहिँ स्पाइनमा कन्भर्ट भएको छ भने त्यसले गर्दाखेरि ट्रान्सपिरेसन चाहिँ के भयो त? घट्यो हेर। तर सोच त साइडमा के पनि भयो? फोटोसिन्थेसिस पनि घट्यो। भनेपछि ट्रान्सपिरेसन घटाउनु भनेको यसको लागि राम्रो कुरा हो। तर यो फोटोसिन्थेसिस घटाउनु भनेको बाबु के हो त? नराम्रो कुरा हो। त्यही भएर यसले के गर्छ थाहा छ? यति कुरा चाहिँ बुझाएको छ भने तिमीले इमेजिन गर त यो जुन सिउँडी भन्ने प्लान्ट छ क्याक्टस, क्याक्टसमा चाहिँ तिमीले इमेजिन गर लिफ इज मोडिफाइड इन्टु स्पाइन। त्यसले गर्दाखेरि के भयो त? ट्रान्सपिरेसन घट्यो। र अब यदि लिफहरु सबै स्पाइनमा कन्भर्ट भएको छ भने फोटोसिन्थेसिस बढाउनको लागि यसले यो स्टेमलाई फेरि के जस्तो बनाइन्छ? लिफ जस्तो बनाइदिन्छ हेर। स्टेमलाई चाहिँ के जस्तो बनाइन्छ? लिफ जस्तो। र यो स्टेम चाहिँ हेर्दाखेरि ग्रीन छ र इट क्यान डु फोटोसिन्थेसिस। त्यही भएर यस्तो फोटोसिन्थेटिक लिफ लाइक स्टेम इज नोन एज के रहेछ? फाइलोक्लाड रहेछ हेर। के रहेछ रे? फाइलोक्लाड। र अब सेकेन्ड फिगर हेर त बाबु हो। अब यो सेकेन्ड फिगर हेर है। अब यो सेकेन्ड फिगरमा चाहिँ तिमीले हेर त यहाँ चाहिँ यो सानो इज लिफ। राम्रोसँग हेर यसमा यो सानो के रहेछ त? लिफ रहेछ। र यो लिफ हो भने ट्रान्सपिरेसन के भयो? घट्यो। र अब यसमा चाहिँ फोटोसिन्थेसिस बढाउनको लागि स्टेम होइन, हावा हो, स्टेम होइन। के गरेको छ यसले? यो लिफ हेर, यसरी ब्रान्च हेर, यो ब्रान्चलाई चाहिँ लिफ जस्तो बनाइदिएको छ हेर। एक्चुअली यो स्टेमको ब्रान्च हो तर हेर्दाखेरि इट लुक्स लाइक लिफ। त्यही भएर यस्तो लिफलाई स्टेमलाई चाहिँ ब्रान्चलाई चाहिँ हामी के भन्छौँ? क्लाडोड भन्छौँ के। र अब तिमीहरूको काम भनेको फाइलोक्लाड र यो क्लाडोड दुवै हेर्दाखेरि इट लुक्स लाइक के? लिफ। दुवैको कलर इज के? ग्रीन, किनकि ड्यू टु प्रेजेन्स अफ क्लोरोफिल। दुवै हेर्दाखेरि फ्ल्याट हुन्छ र दुवैको काम इज फोटोसिन्थेसिस छ भने एउटा चाहिँ फाइलोक्लाड अरू के रहेछ? क्लाडोड।
र यदि स्टेम चाहिँ त्यस्तो भएको छ भने त्यसलाई फाइलोक्लाड भन, र यदि ब्रान्च त्यस्तो भएको छ भने त्यसलाई चाहिँ के भने क्लाडोड भन है। र अब तिमीहरूलाई केही पनि आएन भने एक्जाममा गएर के गर्ने लेटर काउन्ट गर्ने, के गर्ने रे लेटर काउन्ट गर्ने। सर हामीले त लेटर बोक्दै बोक्दैन भन्यो ल, मैले त्यस्तो लेटर भने होइन के, यो फाइलोक्लाडको अल्फाबेट काउन्ट गर भने हो। ओके म बुझाउँछु है सुरज एकैछिन हेर त। फाइलोक्लाडको चाहिँ के गर लेटर काउन्ट गर, र इट इज मेड अप अफ 11 अल्फाबेट। त्यसै क्लाडोडमा चाहिँ कतिवटा अल्फाबेट छ 7 वटा अल्फाबेट छ हेर। सो इभन कालिदासलाई पनि थाहा हुन्छ यो दुईटामा चाहिँ कुन लामो कुन छोटो भनेर। त्यही भएर क्वेसन पढ्दाखेरि फाइलोक्लाड इज अलवेज लङ, क्लाडोड चाहिँ के हुनुपर्छ सर्ट हुनुपर्छ हेर। र अब तिमीहरू मलाई भनिदेऊ त यदि स्टेम र ब्रान्चको कुरा गर्ने हो भने स्टेम लामो कि ब्रान्च लामो, विच इज लङ? प्लान्टमा स्टेम लङ हुन्छ कि ब्रान्च लङ? यस, प्लान्टमा चाहिँ के लामो हुन्छ स्टेम है। भनेपछि फाइलोक्लाड लङ हो भने त्यत्तिकै थाहा हुन्छ इट इज मोडिफाइड स्टेम। क्लाडोड सर्ट छ भने मोडिफाइड के रहेछ ब्रान्च रहेछ। तर तिमीलाई थाहा छ स्टेममा चाहिँ नोड एन्ड इन्टरनोड धेरै हुनु पर्यो, त्यसै गरी ब्रान्चमा चाहिँ नोड एन्ड इन्टरनोड के हुनु पर्यो थोरै हुनु पर्यो है। सो क्वेसन पढ्दाखेरि तिमीले चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि लङ मोडिफाइड स्टेम विथ मेनी नोड एन्ड इन्टरनोड छ भने इट्स के क्लाडोड। त्यसै गरी सर्ट मोडिफाइड ब्रान्च विथ ओन्ली वान नोड एन्ड इन्टरनोड छ भने के रहेछ क्लाडोड रहेछ हेर। त्यही भएर क्वेसन हेर है, तिमीहरूले घरमा चाहिँ पास क्वेसन हेर, मोर देन 20 वटा पास क्वेसन छ, त्यसमा चाहिँ यति नै तिमीहरूको हिन्ट छ। लामो छ स्टेम हो, नोड एन्ड इन्टरनोड धेरै छ भने फाइलोक्लाड, छोटो छ भने त्यो के रहेछ त क्लाडोड। र लास्टमा अब के को लास्टमा चाहिँ अब तिमीले के याद गर्नु पर्यो भन्दाखेरि एक्जाम्पल। र अब एक्जाम्पलको लागि हामीले के भने सम्झिने, कार चढेर यामोईको एक्जाम दिएको। के चढेको रे कार, के को एक्जाम दिएको एमओई भनेको मिनिस्ट्री अफ एजुकेसन। पहिला चाहिँ मिनिस्ट्री अफ एजुकेसनको इन्ट्रान्स हुन्थ्यो साँच्चीकै है। र अब हामी के चढेको कार। सर म त यो कार र यामोई कता के लेख्ने झुक्किसकेँ भन्छौ भने क्लाडोडमा चाहिँ के छ सी, क्लाडोडमा चाहिँ देयर इज सी। त्यही भएर क्लाडोडको एक्जाम्पल सिएआरके कार भनेर सम्झिनु पर्यो। क्लाडोडको एक्जाम्पल चाहिँ के रहेछ सिएआर कार भनेर सम्झिनु पर्यो है। र फाइलोक्लाडको एक्जाम्पल के रहेछ त एमओई भनेर सम्झिनु पर्यो हेर। अब यति कुरा जाने छ भने र अब सुरज भाइ यता हेर है। र अब तिमीहरूले इमेजिन गर त फाइलोक्लाड भन्ने बित्तिकै 11 वटा अल्फाबेटले बनाएको छ। त्यही भएर यो भन्ने बित्तिकै तिमीहरूले थाहा पायो इट्स लङ। लङ भन्ने बित्तिकै इट्स के हो स्टेमको मोडिफिकेसन। र यो स्टेम भन्ने बित्तिकै नोड एन्ड इन्टरनोड के हुन्छ मेनी नोड एन्ड इन्टरनोड याद गर्ने। र यसको एक्जाम्पल चाहिँ सरले भन्नुभएको मिनिस्ट्री अफ एजुकेसन भनेर सम्झिनु पर्यो। र अब यो प्लान्ट हेर त, यो प्लान्टलाई चाहिँ नेपालीमा त थाहा भएन, जस्ट इङ्ग्लिसमा चाहिँ कोकोलोबा भन्छ है त। इन बोटनी के रहेछ म्युहेलन बेकिया, जसले पनि यसलाई के भन्छ पात, किनकि यो हेर्दाखेरि इट्स लिफ लाइक के रहेछ अरे लिफ लाइक। र अब यो लिफ लाइक हो भने हाम्रो लागि चाहिँ इट्स स्टेम बाबु, किनकि तिमीले हेर त यहाँ चाहिँ नोड छ, यो नोड हो, यो पनि के भयो नोड, यहाँ पनि के छ नोड, र यो बिचको रिजन के भयो इन्टरनोड। त्यही भएर यो स्टेम हो तर हेर्दाखेरि लिफ जस्तो छ, त्यही भएर इट्स के रहेछ त बाबु फाइलोक्लाड रहेछ। र अब सुरज हेर त भाइ बाबु त हेर यो जुन फाइलोक्लाड छ नि त्यसमा यो लिफ हो के, यो लिफ हो। लिफ चाहिँ के भयो रिड्युस भयो, त्यसले गर्दाखेरि के भयो त ट्रान्सपिरेसन पनि घट्यो, यो ठिक छ। तर यसमा चाहिँ फोटोसिन्थेसिस पनि घट्यो, त्यो चाहिँ ठिक छैन। त्यही भएर यसले के गरेको यो स्टेमलाई चाहिँ मोडिफाई गरेर के जस्तो लिफ जस्तो बनाएको। त्यही भएर हेर्दाखेरि लिफ जस्तो हुन्छ भने म अहिलेको स्लाइड देखाइदिन्छु तिमीलाई। त्यही भएर स्टेम चाहिँ हेर्दाखेरि लिफ जस्तो छ भने के रहेछ त फाइलोक्लाड रहेछ भनेर सोच्नु पर्यो है। र यो प्लान्ट चाहिँ काठमाडौँमा जहाँ पनि पाइन्छ। अब नेपालमा त पाइएला जता पनि, तर मलाई चाहिँ थाहा भएको कुरा चाहिँ काठमाडौँमा पाइन्छ, कहिलेकाहीँ नोटिस गर है, कता न कता भेट्छौ तिमीहरू। कान छेड्ने काँडा भनेको यो बाबु, र यसलाई चाहिँ बोटनीमा के भन्छ अपुन्स्या भन्छ। र यो अपुन्स्यामा चाहिँ यो स्पाइनहरू लिफ हो भने बिचको यो हरियो स्टेम इज नोन एज के हो त फाइलोक्लाड हो। त्यसै गरी यो पनि के हो बाबु फाइलोक्लाड, नेपालीमा चाहिँ सिउँडी भन्छ। र यो सिउँडीमा चाहिँ यो हरियो स्टेम इज के रहेछ लिफ जस्तो फोटोसिन्थेटिक, त्यसलाई चाहिँ हामी के भन्छौँ फाइलोक्लाड भन्छौँ है त। र लास्टमा सम्झिने तरिका के रहेछ म्युहेलन बेकिया
ओ बाट चाहिँ के रहेछ अपोन्सिया र ई बाट चाहिँ के रहेछ युफोर्बिया रोयलिना भनेको सिउँडी तिमीहरूको ओर बुकमा चाहिँ मैले खाली ठाउँ राखेको छु त्यही भएर यसलाई स्क्रिनशट गर्ने र पछि के गर्ने भर्ने स्लाइड सो भएन भन्छौ तिम्रो भनेपछि बाबु एकचोटि रिस्टार्ट गर न अरूको त भइरहेको होला भनेपछि फाइलोक्लाड चाहिँ मलाई जहाँसम्म लाग्छ यो क्लियर भयो है त र अब यो फाइलोक्लाड पछि अब तिमीहरूले हेर त नेक्स्ट इज के रहेछ त बाबु क्लाडवुड पढ्ने है त र अब नेक्स्टमा चाहिँ हामी के गर्ने क्लाडवुड पढ्ने कति रमाइलो सर हजुरले हामीलाई जादु देखाउनु भयो भन्छ बाबु म जादुगर भए पो जादु देखाउनु यो के हो त तिमीलाई यो लिफमा फ्रुट आएको भन्ने लाग्ला है तर कहिले पनि लिफमा फ्रुट आउँदै आउँदैन इम्पोसिबल किनकि फ्रुट आउनको लागि चाहिँ हाम्रो के चाहिन्छ नोड चाहिन्छ भनेपछि हेर त यो फ्रुट हो त्यसै गरी भनेपछि यो के भयो त नोड भयो नोड इन्टरनोड केमा हुन्छ स्टेम र ब्रान्चमा हुन्छ भनेपछि यो के बाबु इट्स एक्चुअली के हो त स्टेम हो सरी ब्रान्च हो एक्चुअली यो के हो त ब्रान्च हो तर यो ब्रान्च हेर्दाखेरि इट लुक्स लाइक ए लिफ इट क्यान डु के फोटोसिन्थेसिस र यसमा चाहिँ थोरै एउटा मात्रै नोड एन्ड इन्टरनोड छ भने इट इज कल्ड के बाबु क्लाडोड के भयो क्लाडोड भयो र क्लाडोडको एक्जाम्पल CAR कार भनेर पढाएको थिएँ सी फर के क्लाडोड भने सम्झिने एबाट के एस्पारेगस र आरबाट के रहेछ रस्कस CAR कार भनेर सम्झिनु पर्छ है त र यसलाई पनि के गर भेरी भेरी इम्पोर्टेन्ट लाऊ यसलाई पनि के गर भेरी भेरी इम्पोर्टेन्ट लाऊ है त र यो पनि स्क्रिनशट गर र अब हाम्रो फाइलोक्लाड र क्लाडोड चाहिँ तिमीले लगभग क्लियर भयो र अब यो पछि नेक्स्ट इज कल थन नेक्स्ट इम्पोर्टेन्ट इज के बाबु थन अलम भाइ क्वेसन भनेको बाबु त्यही क्वेसन भनेको त डेफिनेसन सोध्छ एक्जाम्पल सोध्छ बाबु र तिमीलाई चाहिँ त्यही मैले अघि भने जस्तै जस्तै फर एक्जाम्पल 2007 को कुरा गर्दाखेरि त्यहाँ चाहिँ के सोधेको थियो भन्दाखेरि ओन्ली वान इन्टरनोड लङ फाइलोक्लाड इज भनेर सोधेको थियो फाइलोक्लाड एउटा मात्र इन्टरनोड लङ फाइलोक्लाड भयो भने त्यसलाई के भन्छौ भनेर सोधेको थियो एन्सर के थियो क्लाडोड थियो है वर्कबुकमा राखेको छु मैले पनि भनेपछि तिमीहरू कति सजिलो छ कि फाइलोक्लाड र क्लाडोडमा चाहिँ दुवैको डिफरेन्स के छ फाइलोक्लाड र क्लाडोडमा चाहिँ दुवैमा डिफरेन्स केही पनि छैन दुवै चाहिँ फोटोसिन्थेटिक स्ट्रक्चर हो यस्तो एडाप्टेसन केमा हुन्छ जेरोफाइटिक प्लान्टमा पाइन्छ यो एडाप्टेसन र यो दुईटामा चाहिँ कमन कुरा भनेको दे लुक लाइक लिफ क्यान डु फोटोसिन्थेसिस तर डिफरेन्ट के छ भन्दाखेरि स्ट्रक्चर लङ फाइलोक्लाड सर्ट इज क्लाडोड स्टेम भयो भने फाइलोक्लाड हुन्छ ब्रान्च मोडिफाई भएको के भन्नु पर्यो क्लाडोड नोड एन्ड इन्टरनोड धेरै हुन्छ भने फाइलोक्लाड थोरै हुन्छ भने के हो त क्लाडोड है र यसलाई चाहिँ स्क्रिनशट ल्याऊ अघि यो बिर्सा थियो होला यसलाई स्क्रिनशट लिने यो इन्टरनेटमा पनि भेट्दैनौ युट्युबमा पनि भेट्दैनौ त्यो मैले आफै मेहनत गरेर दुईटा बनाएको फिगर हो त्यो भएर यसलाई चाहिँ स्क्रिनशट लिइहाल है त है र अब यहाँसम्म चाहिँ केही पनि गाह्रो भएन र अब यसमा चाहिँ यो पनि ल्याउँ त छुटेको छ भने चाहिँ फाइलोक्लाडको एक्जाम्पल MOE त्यसै गरी क्लाडोडको एक्जाम्पल CARK कार भनेर सम्झिनु पर्यो है कारको फुल फर्म भनेको सीबाट चाहिँ क्लाडोड आरबाट चाहिँ के रस्कस एबाट चाहिँ के रहेछ एस्पारेगस रहेछ है त ल ओके अब यो पछि लास्टमा चाहिँ हाम्रो के रहेछ थन रहेछ है अब मैले चाहिँ तिमीलाई सोधेँ बाबु सुन्तलामा चाहिँ थन छ भने त्यसलाई चाहिँ नेपालीमा के भन्छौ भने तिमीले के भन्छौ सर काँडा भन्छौ के रे बाबु काँडा भन्छौ के अब यसै गरी मैले बाबु स्पाइन भन्ने छ बोटनीमा त्यसलाई नेपालीमा के भन्छौ भने तिमीले के भन्छौ सर त्यो पनि काँडै भन्छौ हेर त्यसपछि मैले बाबु यो रोजमा चाहिँ प्रिकल्स हुन्छ त्यसलाई चाहिँ नेपालीमा के भन्छौ भने त्यसलाई पनि तिमीले के भन्छौ काँडै भन्छौ हेर र एकछिनपछि मैले बाबु तिम्रो घरको तल गेटमा झुन्डाको तार के हो भन्छ सर त्यो पनि चुच्चो चुच्चो छ काँडै भन्छौ हेर त्यसलाई पनि के भन्छौ रे काँडै भन्छौ त्यसै गरी पेनको निब के हो भने त्यो पनि चुच्चो छ काँडै भन्न बेर लाग्दैन है किनकि जसले बोट्नी पढाएको छैन त्यसलाई हरेक चुच्चो कुरा चाहिँ के लाग्छ काँडा लाग्छ तर ध्यान दिएर सुन इन बोट्नी थन भनेको फरक कुरा हो स्पाइन भनेको फरक कुरा हो र यो प्रिकल भनेको फरक कुरा हो र यो सुन्तलाको काँडाबाट चाहिँ अहिलेसम्म 4 टाइम्स क्वेसन सोधाएको छ प्रमिस गरे मैले कति रमाइलो है काँडाबाट क्वेसन सोध्छ भने तिमीहरूको जिन्दगीमा चाहिँ फुल भन्दा इम्पोर्टेन्ट के रहेछ काँडा रहेछ हेर सर काँडाको बारेमा कति सुन्न हतार भइसक्यो छिटो भन्नु त भन्ने भएको छ होला र पहिला चाहिँ ध्यान दिएर सुन त अब यो एक्जाम्पलमा चाहिँ सुन्तलाको प्लान्टको कुरा गर्दाखेरि यो एङ्गल बिट्विन स्टेम र लिफ इज कल्ड एक्जिल यो एङ्गललाई चाहिँ हामी के भन्छौँ एक्जिल भन्छौँ के
र यो एक्जिलमा चाहिँ कोपिला हुनुपर्छ, बर्ड हुनुपर्छ, त्यसलाई चाहिँ के भन्ने एक्जिलरी बर्ड भन्ने। हेर के भन्नु पर्दो रहेछ, एक्जिलरी बर्ड। र बाबु हेर त यो सुन्तलामा यो एक्जिलरी बर्ड चाहिँ मोडिफाई भएर चाहिँ के आउँछ त थन आउँछ के। एक्जिलरी बर्ड भनेको के हो त स्टेम हो, र यो स्टेम मोडिफाई भएपछि के भन्दो रहेछ थन भन्दो रहेछ। अब तिमीहरूको काम भनेको यदि सुन्तलामा चाहिँ यो थन मोडिफिकेसन अफ एक्जिलरी बर्ड हो भने प्लिज तिमीले याद गर इट इज मोडिफिकेसन अफ के रहेछ स्टेम अथवा स्टेमको के रहेछ ब्रान्च रहेछ। हेर किनकि यो के हो त बर्ड हो। र अब यदि तिमीहरू चाहिँ कालिदास होइनौ भने है, यदि कालिदास होइनौ भने तिमीले इमेजिन गर यदि यो सुन्तलाको काँडा चाहिँ स्टेमको ब्रान्च हो भने जति पनि क्यारेक्टर छ अल क्यारेक्टर जे तिमीलाई थाहा छ अफ स्टेम, अल क्यारेक्टर अफ स्टेम चाहिँ केमा हुनुपर्छ थनमा हुनुपर्छ। हेर त्यति भनेपछि तिमीहरूको सबै क्वेसनहरू कभर हुन्छ। फर एक्जाम्पल 2008 को क्वेसनमा चाहिँ विच अफ द फलोइङ क्यान बियर फ्लावर फ्रुट र लिफ थियो। फ्लावर फ्रुट र लिफ केबाट आउँछ स्टेमबाट, त्यही भएर यो तीनटा अप्सनमा हुँदाखेरि एन्सर इज के हुनु पर्यो थन हुनु पर्यो। विच अफ द फलोइङ क्यान के अरे हेभ नोड एन्ड इन्टरनोड भन्यो भने केमा हुनुपर्छ थनमा हुनुपर्छ। र याद गर त तिमीहरूले चाहिँ भास्कुलर बन्डल भनेर जाइलम र फ्लोइम पढाएको छ भने यो जाइलम र फ्लोइम केमा पाइन्छ भनेर 2010 मा फेरि धर्ममा क्वेसन सोधेको थियो भास्कुलर बन्डल इज प्रेजेन्ट इन केमा स्टेममा अथवा ब्रान्चमा भनेपछि थनमा चाहिँ के हुन्छ भास्कुलर बन्डल हुन्छ। हेर भनेपछि यति कुरा चाहिँ तिमीले याद गर्छौ है। र लास्टमा सर स्पाइन भनेको के हो, अघि मैले पढाएको थिएँ स्पाइन इज मोडिफिकेसन अफ लिफ हो। अब यो कुरा रिपिट नगरौँ। र लास्टमा सर प्रिकल्स के हो भन्छौ भने तिमीले इमेजिन गर त तिमीहरूलाई चाहिँ सरले जुलोजी पढाउँदाखेरि तिमीहरूलाई सरले के पढाउनु भएको थियो इपिडर्मिस भनेर पढाउनु भएको थियो स्किन है। तिमीहरूको स्किन पढ्दाखेरि स्किनमा चाहिँ इपिडर्मिस भनेर पढाउनु भएको थियो। र यो इपिडर्मिसको कुरा गर्दाखेरि तिमीहरूको बडीमा चाहिँ 5वटा लेयर हुन्छ। हेर इपिडर्मिसको चाहिँ कतिवटा लेयर हुन्छ स्किनको 5वटा लेयर भनेपछि यो के रहेछ इपिडर्मिस। अब त्यसै गरी बोटनीमा पनि प्लान्टलाई काटेर हेर्दाखेरि बाहिर इपिडर्मिस आउँछ, त्यहाँपछि के आउँछ बाबु हाइपोडर्मिस आउँछ। र यो हाइपोडर्मिस पछि तिमीहरूले कटेक्स भनेर पढाउँछमा तिमीहरूले कटेक्सहरू आउँछ भने प्लान्टलाई चाहिँ प्रोटेक्ट गर्नको लागि, प्लान्टलाई चाहिँ के गर्नको लागि प्रोटेक्ट गर्नको लागि यो जुन इपिडर्मिस छ नि यो इपिडर्मिसको सेल हो। र हेर त यो इपिडर्मिसको सेलहरू चाहिँ के हुन्छ बाहिरतिर चाहिँ प्रोट्युड हुन्छ यसरी यिनीहरू ग्रो गर्न थाल्छ बाहिरतिर, यिनीहरूले चाहिँ नयाँ नयाँ सेलहरू बनाउँछन् र त्यसलाई चाहिँ हामी के भन्छौँ प्रिकल्स भन्छौँ। हेर भनेपछि यो इपिडर्मिसको आउटग्रोथ के हो त प्रिकल हो। याद गरेका थियो कहिलेकाहीँ तिमीहरूले कसैलाई रोज दिन बस्यौ र ढिला भयो रोज लिन आएनन् भने तिमीहरूले के गर्थ्यौ यसलाई भाँच्थ्यौ, यहाँबाट भाँच्दाखेरि पट्याक्क भाँच्थ्यौ एउटा यस्तो बनाउँथ्यौ, अर्को भाँच्थ्यौ फेरि यसमा यसरी जोड्थ्यौ, फेरि अर्को भाँचेर यस्तो जोडेर हामीले चाहिँ माला बनाएर सानो बाल्यकालमा खेल्या पनि थियो होला। भनेपछि इट्स सुपरफिसियल स्ट्रक्चर के अरे बाबु यो सुपरफिसियल स्ट्रक्चर हो इपिडर्मिसबाट आउँछ। तर इट इज एक्जोजिनस ओरिजिन पनि भन्छौँ हामी यसलाई पनि। र यो चाहिँ के हो त मर्फोलोजीको पार्ट होइन। मर्फोलोजीको पार्ट हुनुको लागि के रुट हुनुपर्छ होइन, स्टेम हुनुपर्छ होइन, लिफ हुनुपर्छ होइन, यो खालि के हो त इपिडर्मिसको सेलको आउटग्रोथ। भनेपछि अब चाहिँ कुरा क्लियर के हुनु पर्यो भन्दाखेरि प्रिकल्स र यो स्पाइन भन्ने कुरा थन भन्ने कुरा चाहिँ प्लान्टमा चाहिँ डिफेन्सको लागि हुन्छ है, नट अफेन्स। के को लागि हुन्छ डिफेन्सको लागि। र अब थन भनेको फेरि एकचोटि भनिदिने ओके सुन न तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि प्लान्टमा चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि सुट भन्ने कुरा तिमीहरूले बुझाएको छ। र यो सुट भनेको के हुनुपर्छ स्टेम प्लस लिफ प्लस यसको कन्डेन्स फर्मलाई चाहिँ हामी के भन्छौँ बर्ड भन्छौँ क्या। स्टेम र लिफ यदि कन्डेन्स भनेको एकदमै इम्याच्योर फर्ममा छ भने त्यसलाई चाहिँ बियुडी बर्ड भनेको कोपिला हो। कोपिला भनेको एक्चुअली के हो त प्लान्टको स्टेमको पार्ट हो। र अब यो कोपिलाले चाहिँ भविष्यमा गएर जे पनि बनाउन सक्छ। त्यही भएर हामीले चाहिँ नटिप्नु हेरेर कोपिला भनेर कविता पढाएको थियौँ किनकि कोपिला क्यान फर्म एनिथिङ। तिमीहरू पनि के हो त कोपिलै हौ है, तिमीहरू पछि गएर जे पनि बन्न सक्छौ। हेर अहिले चाहिँ आफूले आफूले फुल सोचिरहेको हुन्छ तर हुन चाहिँ तिमीहरू के हो त फुल भइसकेको छैन, कोपिला नै छौ। हेर पछि गएर फुल हुन नि सक्छौ, काँडा हुन नि सक्छौ, जे पनि हुन सक्छौ। तर मैले भन्नु खोजेको चाहिँ बोटनीमा यो जुन सुन्तलाको कुरा गर्दाखेरि तिमीले हेर त यो लिफमा चाहिँ देयर इज बर्ड, यहाँनिर चाहिँ के हुन्छ बर्डहरू हुन्छ कोपिलाहरू। त्यो कोपिलाको नाम चाहिँ के हो त एक्जिलरी बर्ड हो। र यदि प्लान्टलाई चाहिँ एनिमलबाट प्रोटेक्ट गर्नु छ भने यिनीहरूले एक्जिलरी बर्डलाई चाहिँ मोडिफाई
र इन रिटर्न तिमीहरूलाई चाहिँ कसैले हार्म गरी प्रतिक्रिया जनायो भने त्यसलाई चाहिँ के भन्छ डिफेन्स भन्छ के जस्तै फर एक्जाम्पल तिमीलाई सरहरूले ट्राइकोसिस्ट अफ प्यारामेसियम इज अर्गान अफ अफेन्स कि डिफेन्स भनेर तिमीहरूको जुलोजीमा सोधेको क्वेसन हो त्यो चाहिँ अर्गान अफ के हुन्छ त बाबु अफेन्स डिफेन्स दुवै हुन्छ हेर र यदि अफेन्स र डिफेन्समा पनि दुवैमा टिक लाउनु रोज्नु पर्यो भने त्यहाँ चाहिँ तिमीले के लाउनु पर्ने हुन्छ डिफेन्स लाउनु पर्ने हुन्छ है तर बोटनीमा चाहिँ कहिले पनि प्लान्टले तिमीलाई अफेन्स गर्दैन कहिलेकाहीँ तिमीले बाटोमा हिँडिरहेको बेलामा तिमीलाई रोजको प्लान्टले जिस्काएको छैन तिमीलाई चाहिँ सुन्तलाको प्लान्ट आएर तिमीलाई कोपेको छैन भन्छ दिज आर दि अर्गान अफ अफेन्स भन्नु मिल्दैन यसले चाहिँ के गर्छ तिमीले सुन्तला टिप्दाखेरि कोप्यो भने सुन्तला टिप्नु इज अफेन्स त्यसले कोप्यो भने तिमीलाई के गरेको डिफेन्स गरेको रोज टिप्नु इज अफेन्स रोजले कोप्यो भने के गरेको डिफेन्स गरेको त्यही भएर दिज आर दि अर्गान अफ के बाबु डिफेन्स हो भनेर लाउनु पर्छ है त अब तिमीले के गर यतिलाई चाहिँ स्क्रिनशट गर यो पोइन्टहरु लेखिदिन्छु यसलाई चाहिँ के गर्ने स्क्रिनशट गर्ने है त हजुर र अब यो पछि हाम्रो स्टेममा चाहिँ मैले इम्पोर्टेन्ट पोइन्टहरु पढाइसके र अब सबै कुरा चाहिँ पढाएर भ्याइदैन नि त किन भन्दाखेरि टाइम एकदम कम छ भनेको मतलब मर्फोलोजीलाई एकदम कम टाइम दिनु भएको छ त्यही पनि तिमीलाई मैले जति इम्पोर्टेन्ट छ त्यति मात्र पढाइरहेको छु है र ओभरबुकमा चाहिँ एउटा पनि पोइन्टहरु नछोड ओके हामीले चाहिँ स्टेम के गर्यौं त सक्यौं है त र अब यो पछि अब हामी के गर्ने भन्ने कुरा चाहिँ तिमीहरुले डिसाइड गर्ने है डिसाइड के गर भन्दाखेरि अब स्टेम त सक्यो हैन अब स्टेम पछि चाहिँ तिमीलाई मैले लिफ पढाउँदिन किनकि लिफ एकदमै सजिलो छ तिमीहरु आफै पढ लिफ के गर्ने आफै पढ्ने र अब यो लिफ पछि तिमीहरुलाई आउँछ इन्फ्लोरेसन्स भन्ने च्याप्टर आउँछ एउटा लिफ पछि चाहिँ तिमीहरु के आउँदै रहेछ इन्फ्लोरेसन्स भन्ने च्याप्टर आउँछ र अब यो इन्फ्लोरेसन्स भन्ने च्याप्टरको लागि है इन्फ्लोरेसन्स भन्ने च्याप्टर छ एउटा र यसको लागि चाहिँ तिमीहरु के गर्छौ नेममा चाहिँ युट्युबमा गएर भिडियो हेर्छौ त्यहाँ मैले जे पढाउँथे मेरो स्लाइड जे थियो त्यो अनुसार चाहिँ त्यहाँ युट्युबमा चाहिँ भिडियो छ त्यो हेर्ने है त किनकि टाइम सेभ गर्नु छ हामीलाई र त्यहाँ चाहिँ पढाउँदाखेरि 1.5 आवर जति लाग्छ 1.5 घण्टा लाग्छ तर त्यहाँ 30 मिनेटको भिडियो छ त्यसलाई चाहिँ हेर मज्जाले बुझिन्छ त्यो चाहिँ भनेपछि मैले इन्फ्लोरेसन्स पनि पढाइन अब सो अब तिमीहरुलाई डाइरेक्टली म के गर्छु फ्लावर पढाउँछु किनकि यो इन्ट्रान्समा इम्पोर्टेन्ट छ र राम्रोसँग फ्लावर पढ्यो भने तिमीले ट्याक्सोनोमी पनि राम्रोसँग बुझ्छौ फेरि सो अब हामी के गर्ने फ्लावर सुरु गर्ने है तर हामी चाहिँ यो महिना पुरै फ्लावरको महिना रहेछ है भन्ने भए होला त्यस्तो हुन नि सक्छ र अब हेर त बोटनी पढ्दाखेरि फ्रम एन्थो भनेको के हो बाबु फ्लावर हो लोजी भनेको के हो त स्टडी सो स्टडी अफ फ्लावर इज कल्ड के रहेछ एन्थोलोजी र जहाँ पनि तम एन्थो देख्छौ त्यहाँ चाहिँ के याद गर्ने फ्लावर भन्ने सम्झिनु पर्छ है त र अब तिमीले इमेजिन गर लार्जेस्ट फ्लावर इन भन्दा पनि पहिला चाहिँ यो रहेछ फ्लावर इज मोडिफिकेसन अफ के होला यसको एन्सर के होला ओके तिमीलाई चाहिँ कहाँ रिप्लाई गर्ने भने कन्फ्युजन भयो हो भने यस्तो गर मैले क्वेसन लेख्दा चाहिँ त्यहाँ चाहिँ के सोध्ने क्वेसन एन्सरहरु दिने है त सो अब फ्लावर इज मोडिफिकेसन अफ के भन्छ भन्दाखेरि तिमीले सोध त यो एउटा फ्लावर बनाएको है हजुर यो फ्लावर इमेजिन गर जब यो फ्लावरमा चाहिँ तिमीलाई थाहा छ यो जुन पेडिसेल भनेको फ्लावरको स्टेमको पार्ट हो बाबु र यो स्टेमको पार्ट सोलन भएपछि त्यसलाई के भन्ने थालामस भन्ने है जब यो थालामसमा चाहिँ फ्लावरको डिफ्रेन्ट पार्टहरु गएर के हुन्छ एट्याच हुन्छ के थालामसमा चाहिँ के हुन्छ एट्याच हुन्छ भन्ने यो फ्लावरमा चाहिँ तिमीलाई थाहा छ यो बाहिरको इज कल्ड क्यालिक्स एकछिनमा म पढाउँछु त्यसपछि यो के बाबु कोरोला त्यसपछि हाम्रो मेल रिप्रोडक्टिभ पार्ट के आउँछ एन्ड्रोसियम र यो फिमेल रिप्रोडक्टिभ पार्ट के त गाइनोसियम र तिमीलाई अचम्म लाग्ला दिज आर मोडिफिकेसन अफ लिफ यो के हो त लिफ र यसलाई चाहिँ हामी के भन्छौँ फ्लोरल लिफ भन्छौँ के भन्छौँ रे फ्लोरल लिफ र अब त्यसै गरी यो थालामस भने के हो स्टेम हो र यो फ्लावर र लिफ चाहिँ मोडिफाई भएर बसेको छ भने इट इज कल के रहेछ त सुट भन्नु पर्यो के हुनु पर्यो सुट हुनु पर्यो है सो मैले भन्न खोजेको चाहिँ बोटनीमा फ्लावर भनेको के हो त सुटको एकदम हाइली मोडिफाइड सुट हो र यसको काम चाहिँ के रहेछ रिप्रोडक्सन रहेछ के को लागि मोडिफाई भएको रिप्रोडक्सनको लागि
कन्डेन्स सुट भन्यो भने बर्ड भन्ने सुदीप कन्डेन्स सुट इज कल्ड के रहेछ बाबु बर्ड बर्ड भनेको कोपिला हो र यो जुन बर्डले चाहिँ पछि गएर फ्लावर बनाउँछ त्यसलाई चाहिँ हामी के भन्ने फ्लोरल बर्ड भन्ने के भन्ने त्यसलाई फ्लोरल बर्ड भन्ने है सो तिमीहरूको काम भनेको केही पनि होइन बोटनीमा चाहिँ मैले पहिले भन्दा थिएँ रुट स्टेम र लिफ बाइकको सबै मोडिफिकेसन हुन्छ भनेपछि फ्लावर पनि के हुनु पर्यो मोडिफिकेसन र यो फ्लावर इज मोडिफिकेसन अफ सुट हो किनकि यसमा चाहिँ स्टेम र लिफ दुइटै हुन्छ बाबु तर यो एकदमै स्पेसलाइज मोडिफिकेसन फर्केको लागि रिप्रोडक्सनको लागि है र अब यो पछि तिमीहरू मलाई भन त लार्जेस्ट फ्लावरिङ प्लान्ट किङडम इज अफ राफ्लेसिया यो जुन प्लान्ट देखिरहेको छौ यो लार्जेस्ट फ्लावर हो र यसलाई चाहिँ हामी के भन्छौँ राफ्लेसिया भन्छौँ र मैले सुने अनुसार चाहिँ राफ्लेसियाको वेट भनेको अप टु 15 केजीसम्म हुन्छ हेर कति रमाइलो बोटनी है कहिलेकाहीँ कसैलाई फुल दिनु पर्यो भने फुल सँगसँगै एउटा भरिया पनि दिनु पर्यो फुल पनि लगा के पनि लगा रे बाबु भरिया पनि लगा कति रमाइलो है अब यो राफ्लेसिया चाहिँ लार्जेस्ट फ्लावर हो भन्ने राफ्लेसियामा लिफ हुँदैन सर लिफ हुँदैन यस र यसमा चाहिँ लिफ हुँदैन भने यो के हुन्छ प्यारासाइट हुन्छ है र यो राफ्लेसिया भनेको अरू प्लान्टको रुटमा गएर प्यारासाइट हुन्छ सो इन बोटनी इट इज नन एज के रहेछ टोटल रुट प्यारासाइट रहेछ यसलाई चाहिँ भेरी भेरी इम्पोर्टेन्ट लाऊ किनकि तिमीलाई झुक्काइदिन्छ केसँग टोटल स्टेम प्यारासाइटसँग र तिमीलाई थाहा छ बोटनीमा चाहिँ कस्कुटा भनेको नेपालीमा आकाशे यो हावामा हुन्छ आकाशे यसमा चाहिँ फ्रुटहरू हुन्छ बेली लहरा भनेको यसमा चाहिँ लहरै लहरा हुन्छ है त्यसलाई चाहिँ नेपालीमा आकाशे बेली लहरा भन्छ बोटनीमा चाहिँ कस्कुटा टोटल स्टेम प्यारासाइट राफ्लेसिया के रहेछ टोटल रुट प्यारासाइट केही पनि आएन र जस्ट इन्ट्रान्स पास गर्नु छ भने आर फर राफ्लेसिया आरबाट चाहिँ रुट प्यारासाइट हुन्छ भनेर सम्झिनु पर्यो है त र अब यो चाहिँ हाम्रो देशमा पाइँदैन यो चाहिँ इन्डोनेसियामा चाहिँ एकदम धेरै पाइन्छ हेर त्यही भएर राफ्लेसिया इज लार्जेस्ट फ्लावर भनेर याद गर्नु पर्यो है त र अब तिमीहरूको बुकमा चाहिँ स्मलेस्ट फ्लावर भनेर लेखिएको छ त्यो पढ्नु पर्दैन किन भन्दाखेरि नामै के रहेछ माइक्रोस्कोपिका सो इभन कालिदासलाई पनि थाहा हुन्छ माइक्रोस्कोपिका भनेको के हुन्छ नानी सानो हुन्छ हेर भनेपछि यो पढ अब यो भनेको मोस्ट इम्पोर्टेन्ट क्वेसन हो क्वेसन ब्याङ्क हेर त 2006 मा 2008 मा 2009 मा त्यो पनि कहाँ त धरानमा मात्रै क्वेसन सोधेको छ यसबाट र अब तिमीले मलाई भन्नु पर्यो सबसे पहिला चाहिँ प्लान्टलाई चाहिँ तिमीले यदि फ्लावरिङको बेसिसमा डिभाइड गर्छौ भने प्लान्ट क्यान बी टु टाइप एउटा प्लान्ट आफ्नो जीवन कालमा एक पटक मात्र फ्लावरिङ हुन्छ एक पटक नट एउटा कति पटक नानी एक पटक त्यसलाई चाहिँ के भन्नुपर्छ मोनोकार्पिक प्लान्ट भन्नुपर्छ है सो प्लान्ट फ्लावरिङ ओन्ली वान्स इन लाइफ इज कल्ड के रहेछ मोनोकार्पिक रहेछ र तिमीले नोटिस गरेको छ भने जेनरली जुन प्लान्टको लाइफ स्प्यान इज 1 इयर दे आर कल्ड एनुअल प्लान्ट र यो एनुअल प्लान्ट चाहिँ के हुनुपर्छ त मोनोकार्पिक हुनुपर्छ मोस्ट अफ द कन्डिसनमा मैले बाबु मकै के हो भने के हुन्छ नानी मोनोकार्पिक धान के हो बाबु मोनोकार्पिक तिमीहरूको घरमा चाहिँ घेरौँलाहरू सिमीहरू लौकाहरू कुकुम्बरहरू छ भने त्यो पनि के हो त मोनोकार्पिक हो किनकि तिनीहरूमा चाहिँ फ्लावरिङ एक पटक मात्रै हुन्छ एकदम कुल भएर सोच त तिम्रो घरमा घेरौँलाको प्लान्टले एउटा सिजन खानु पुग्छ तर नेक्स्ट सिजनमा चाहिँ हामीलाई के चाहियो नयाँ प्लान्ट चाहियो भनेपछि त्यो के हुन्छ त एउटा सिजन बाँच्छ त्यही भएर एनुअल प्लान्ट भयो फ्लावरिङ वान्स इन अ लाइफ टाइम नट वान्स भनेको एक पटक त्यसलाई चाहिँ हामी के भन्छौँ मोनोकार्पिक भन्छौँ मेरा त्यसै गरी प्लान्टमा धेरै पटक फ्लावरिङ हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्ने पोलिकार्पिक र मोस्ट अफ दि पेरिनियल प्लान्ट इज के हो त पोलिकार्पिक प्लान्ट हो पहिला चाहिँ यसलाई स्क्रिनसट लिइहाल भनेपछि अब तिमीले यहाँसम्म चाहिँ बुझ्यो है त र अब यो हेडिङ पढ त यो हेडिङले चाहिँ के भन्छ भन्दाखेरि पेरिनियल प्लान्ट भएर पनि मोनोकार्पिक हुने रे के पेरिनियल प्लान्ट चाहिँ के हुनुपर्ने पोलिकार्पिक तर केही एक्सेप्सनल केसहरू छ पेरिनियल मोनोकार्पिक प्लान्ट भनेको लिभिङ फर मोर देन 1 इयर तर यिनीहरूमा चाहिँ फ्लावरिङ के हुनुपर्छ एकपटक त्यसको दुईटा एक्जाम्पल रहेछ ब्याम्बुसा भनेको नेपालीमा बाँस इज लङ्गेस्ट घाँस र अर्को एगेब भनेको नेपालीमा चाहिँ के भन्छ केतुके भन्छ है र इमेजिन गर त केतुके भनेको यो प्लान्ट हो यो प्लान्टको नाम चाहिँ के रहेछ केतुके इन बोटनी केतुके इज नोन एज के एगेब र मलाई भने त एबाट आउने हामीलाई केही नआउने फ्यामिली लिलिएसी लाउने भने चाहिँ मैले भनेपछि केतुके बिलोङ्स टु फ्यामिली के हो त लिलिएसी भनेर सोधे हुन्छ है किनकि हाम्रो सिलेबसमा पढ्नुपर्छ यो
अब त्यसै गरी तिमीलाई थाहा छ इन बोटनी केतुके इज नन एज सेन्चुरी प्लान्ट पनि भन्छ सेन्चुरी प्लान्ट किन सर भन्दाखेरि केतुकेको लाइफ स्प्यान इज मोर देन के रहेछ 100 इयर लाइफ स्प्यान इज मोर देन के रहेछ 100 इयर तर इट इज नन एज सेन्चुरी प्लान्ट तिमीलाई थाहा छ मोनोकट प्लान्ट चाहिँ 100 वर्ष बाँच्छ भने यसलाई चाहिँ मेकानिकल सपोर्ट चाहियो त्यही भएर तिमीहरूको 2006 को क्वेसनमा चाहिँ मोनोकट प्लान्ट भएर पनि सेकेन्डरी ग्रोथ देखाउने भनेर सोधेको छ के मोनोकट प्लान्ट विथ सेकेन्डरी ग्रोथ त्यो पनि के रहेछ त केतुके रहेछ र आज आएर हेरेको बाबु यो केतुकेमा चाहिँ पछि गएर एक पटक मात्र फ्लावरिङ हुन्छ केतुकेमा फ्लावरिङ कति पटक एक पटक त्यही भएर नेक्स्ट क्वेसन भनेको इट इज मोनोकार्पिक प्लान्ट भनेपछि केतुकेको बारेमा यो चारवटा कुरा चाहिँ याद गर है चारवटा कुरा याद गर्ने के फ्यामिली लिलिएसियम पर्दो रहेछ सेन्चुरी प्लान्ट भन्छ मोनोकट प्लान्ट विथ के रहेछ सेकेन्डरी ग्रोथ युका पनि हो बाबु यस युका अल्सो त्यसैगरी इट इज के रहेछ बाबु मोनोकार्पिक प्लान्ट रहेछ र यति कुरा चाहिँ तिमीहरूले स्क्रिनसट गरा त एकै ठाउँमा कहीँ पनि भेट्दैन तिमीहरू यति कुरा बोटनीको डिफ्रेन्ट च्याप्टरबाट सोधेको क्वेसन हो यसलाई पनि के गर्ने स्क्रिनसट गर्ने है त हजुर ल यहाँसम्म जान्यो अब तिमीहरूले हेर अब सुन है अब सबसे पहिला चाहिँ तिमीहरूले नोटिस गरेको छ भने हियर इज अ बर्ड बर्ड भनेको नेपालीमा के हो त कोपिला हो पछि गएर चाहिँ यो बर्ड पुरै फक्रेर के भएको छ बाबु ओपन भएको छ भने तिमीहरूले हेर त पछि गएर यो के हुन्छ ओपन हुन्छ आफ्टर म्याचुरेसन र अब यो के को लागि बाबु फर पोलिनेसन म्याच्योर भएपछि प्लान्टमा चाहिँ फ्लावर चाहिँ के हुन्छ फक्रिन्छ भने तिमीले याद गर्नु पर्यो यो जुन फ्लावर फक्रिने प्रोसेस छ नि त्यसलाई चाहिँ हामी के भन्छौँ एन्थेसिस भन्छौँ त्यसलाई चाहिँ के भन्ने एन्थेसिस भन्ने है सो तिमीहरूको काम भनेको प्रोसेस अफ ओपनिङ अफ फ्लोरल बर्ड आफ्टर म्याचुरेसन फर पोलिनेसन इज नोन एज के एन्थेसिस र यो डेफिनेसन वाज आस्क्ड इन 2017 आइयुएम को क्वेसन पनि हो हेर है त अब त्यसै गरी तिमीलाई केही पनि आएको थिएन भने पनि तिमीले एटलिस्ट यति के गर्न सक्थ्यौ भन्दा फ्रम एन्थो भनेको के रहेछ फ्लावर हो सिस भनेको बाबु प्रोसेस भन्छ फोटोसिन्थेसिस भनेपछि त्यो के एउटा प्रोसेस हो हेर भनेपछि ओपनिङ अफ फ्लोरल बर्ड हुने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ एन्थेसिस भन्छौँ र एन्थेसिस के को लागि हुँदो रहेछ बाबु पोलिनेसनको लागि हेर जब तिमीले इमेजिन गर जेनरली देयर आर टु क्याटेगोरी अफ फ्लावर एउटा फ्लावर चाहिँ लाइफ टाइम कहिल्यै पनि खुल्दैन अलवेज रिमेन्स क्लोज र जुन प्लान्ट चाहिँ सधैँभरि क्लोजको क्लोज रहन्छ त्यसलाई चाहिँ हामी के भन्दो रहेछौँ क्लिस्टोग्यामस फ्लावर दिस वाज द क्वेसन अफ 2012 आइयुएम को क्वेसन हो र अब केही पनि आएन भने सिएलबाट केही क्लिस्टोग्यामस सिएलबाट के याद गर्ने क्लोज याद गर्ने भनेपछि क्लोज हुने फ्लावर के रहेछ क्लिस्टोग्यामस र अब तिमीले इमेजिन गर त ग्राउन्ड नट को बोटानिकल नेम इज एराचिस हाइपोजिया एराचिस हाइपो भनेको बिलो जिया भनेको जमिन जियोग्राफी भन्ने टर्म थाहा छ भने ल्यान्डलाई चाहिँ हामी के भन्छौँ जिया भन्छौँ हेर भनेपछि यो जमिन मुनि हुन्छ त्यही भएर नाम के रहेछ हाइपोजिया र इभेन तिमीहरू सोच कुनै पनि प्लान्ट चाहिँ यदि जमिन मुनि छ फ्लावर भने त्यो फक्रेर केही फाइदा छ छैन माटो मुनि फुल छ भने त्यो खुलेर केही फाइदै छैन हेर तिमीहरूलाई चाहिँ आफ्नो मामुली के गर्नु पर्यो सपोज तिमीहरूलाई 20,000 पैसा दिनुभयो तर बाहिरबाट चाहिँ ढोका लाएर जानुभयो भने त्यो पैसा दिएको नदिएको केही पनि फाइदा छैन फेरि सर हामी त झ्यालबाट हाम फाल्दिहाल्छौँ नि भनौँला त्यो एक्सेप्सनल केस हो हेर सो तिमीहरूको काम भनेको यो ग्राउन्ड नटमा चाहिँ फ्लावर के रहेछ त्यो क्लिस्टोग्यामस फ्लावर रहेछ है र यो एक्जाम्पल चाहिँ 2014 को क्वेसन पनि हो हेर सो अब तिमीहरूले याद गर्नुपर्छ डेफिनेसन र अर्को एक्जाम्पल र अब त्यसै गरी जुन फ्लावर चाहिँ म्याच्योर भएर ओपन हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ च्यास्मोग्यामस फ्लावर भन्छौँ तिमीहरूको लाइफमा जति पनि फ्लावरहरू देखाएको छ त्यो सबै के हो च्यास्मोग्यामस फ्लावर हो तिमीहरूको लाइफमा सबै फ्लावर चाहिँ के रहेछ च्यास्मोग्यामस त्यही भएर त्यसको एक्जाम्पल याद गर्नु पर्दैन यसलाई चाहिँ के गर स्क्रिनसट गर यसलाई चाहिँ के गर्ने स्क्रिनसट गर्ने यसलाई पनि है त एकैछिन है एकै मिनट मैले के हेर्दैछु भन्दाखेरि ल भनेपछि क्लिस्टोग्यामस च्यास्मोग्यामस भन्ने कुरा चाहिँ तिमीलाई याद भयो है अब त्यसै गरी नेक्स्टमा चाहिँ अब हाम्रो के छ सिमेट्री अफ फ्लावर भन्छ के लाइक जुलोजीमा चाहिँ सरले सिमेट्री अफ एनिमल भनेर पढाइसकेको थियो भनेपछि बोटनीमा चाहिँ सिमेट्री अफ के रहेछ फ्लावर रहेछ अब तिमीले सोध त
जुलोजी पढ्दाखेरि तिमीले एनिमलमा चाहिँ तिमीले दुईटा सिमेट्री भने पढाएको थियो, एउटा इज रेडियल र अर्को इज के हो बाइलेटरल। जुलोजीको कुरा गर्दैछु है। अब तिमीलाई थाहा छ रेडियल सिमेट्रीमा चाहिँ यो फ्लावर होइन एनिमल इमेजिन गर र यो सपोज यो एनिमललाई चाहिँ कुनै पनि लाइन सेन्टरबाट पास हुँदाखेरि त्यसलाई चाहिँ दुईटा इक्वल पार्टमा डिभाइड गर्न सकिन्छ भने द्याट इज कल्ड रेडियल सिमेट्री भनेर पढाउनु भएको थियो। भनेपछि बोटनीमा चाहिँ तिमीले फ्लावर इमेजिन गर र यो फ्लावरमा चाहिँ दिस इज सेन्टर अफ फ्लावर र अब यो सेन्टरबाट पास हुने गरी तिमीले यदि कुनै पनि लाइन तान्यो भने त्यसले चाहिँ फ्लावरलाई के गर्छ इक्वल पार्टमा डिभाइड गर्छ हेर। भनेपछि यसलाई चाहिँ हामीले के भन्नु पर्यो रेडियल सिमेट्री भन्नु पर्यो है त। भनेपछि एउटा लाइन पास गर्दाखेरि त्यसले के गर्नु पर्यो दुईटा इक्वल पार्टमा डिभाइड गर्नु पर्यो र याद गर त ट्याक्सोनोमी पढाउँदाखेरि यसलाई चाहिँ हामी के भन्छौँ एक्टिनोमर्फिक भन्छौँ। बोटनीमा चाहिँ अब के भन्नु पर्यो एक्टिनोमर्फिक फ्लावर भनेको यो हो के। सो मैले भन्न खोजा चाहिँ कुनै पनि लाइन सेन्टरबाट पास हुँदाखेरि फ्लावर चाहिँ दुईटा इक्वल पार्टमा डिभाइड हुन्छ भने त्यसलाई चाहिँ के भन्नु पर्यो एक्टिनोमर्फिक। र अब हामीले ट्याक्सोनोमी पढ्दाखेरि फ्लोरल फर्मुलामा चाहिँ दिस इज फ्लावर यो फ्लावरको साइन हो बाबु गोलो चाहिँ के रहेछ फ्लावर। यसलाई चाहिँ एउटा लाइनले होइन मोर देन टु लाइनले इक्वल पार्टमा डिभाइड गर्छौ भन्ने एक्टिनोमर्फिक। तर यो सिम्बल चाहिँ एक्टिनोमर्फिक फ्लावरको हो। फ्लोरल फर्मुला पढ्दाखेरि यो साइन छ भने इट्स के रहेछ एक्टिनोमर्फिक रहेछ हेर। अब यसको एक्जाम्पल याद गर्दैनौ किन भन्दाखेरि 99% केसमा फ्लावर इज एक्टिनोमर्फिक त्यो याद गरेर साध्यै लाग्दैन। त्यही भएर हामी के गर्छौँ त जाइगोमर्फिक याद गर्छौँ बाँकी रहेको सबै केमा राख्छौँ एक्टिनोमर्फिकमा राख्छौँ हेर। अब तिमीले सेकेन्ड फ्लावर हेर र अब यो सेकेन्ड फ्लावरमा चाहिँ दिस इज सेन्टर अफ फ्लावर र मैले एउटा लाइन ताने त्यसले फ्लावरलाई चाहिँ इक्वल पार्टमा डिभाइड गरेको छ लेफ्ट एन्ड राइट। तर मलाई भन त नेक्स्ट लाइन तान्दाखेरि इक्वली डिभाइड भयो भएन। त्यही भएर इट्स के रहेछ बाइलेटरल सिमेट्री। इन बोटनी इट इज कल्ड जाइगोमर्फिक। बोटनीमा चाहिँ यसलाई हामी के भनेर भनौँ त जाइगोमर्फिक भनौँ है। र अब यो जाइगोमर्फिकमा चाहिँ दुईटा इक्वल पार्टमा डिभाइड भयो फ्लावर तर एउटा मात्रै लाइनले। त्यही भएर यसमा चाहिँ तिम्रो सिम्बल यो छ भने इट्स के रहेछ बाबु जाइगोमर्फिक रहेछ। पर्सेन्टेज साइन चाहिँ के को जाइगोमर्फिकको। त्यसै गरी यो सर्कलभित्र चाहिँ प्लस छ भने के रहेछ बाबु एक्टिनोमर्फिकको। र जाइगोमर्फिकमा टोटल तिमीहरूको 4वटा एक्जाम्पल छ। एक्टिनोमर्फिक त पढ्नु पर्दैन है सबै एक्टिनोमर्फिक हो के। र अब यो जाइगोमर्फिकमा चाहिँ 4वटा एक्जाम्पल तिमीले याद गर है त। र अब यो सनफ्लावरमा चाहिँ रे फ्लोरिडिज के हो त एक्टिनोमर्फिक हो। सर हामीले बुझेनौँ यो रे फ्लोरेट भन्छौ भने के गर्नु तिमीले धेरै पढाएको छैन है। एकै मिनट यो फ्लावर हेर त यो सनफ्लावर हेर र यो सनफ्लावरमा चाहिँ सनफ्लावर इज नट अ फ्लावर। सनफ्लावर चाहिँ फ्लावर हो भन्छौ भने त तिमीलाई म अनलाइनबाट पिट्न पनि सक्छु हेर। सनफ्लावर चाहिँ बोटनीको के हो त इन्फ्लोरेसेन्स हो किनकि सनफ्लावरमा चाहिँ यो बाहिरतिर चाहिँ हजारौं फुलहरू रेको फर्ममा एरेन्ज भएको छ त्यो दिज आर कल्ड रे फ्लावर। यो सबै एउटा एउटा फ्लावर हो। यो 1 नम्बरको फ्लावर 2 3 4 5 एन्ड सो अन। त्यसै गरी यो सनफ्लावरमा भित्रतिर हेर त त्यहाँ थाउजन्ड अफ फ्लावरहरू डिस्कको फर्ममा एरेन्ज भएको छ त्यही भएर इट्स डिस्क फ्लावर भनेको यो हो। र यो डिस्क फ्लावर र रे फ्लावरको कुरा गर्दाखेरि तिमीले इमेजिन गर अब यो बाहिरको रे फ्लावर हेर्दाखेरि इट्स लाइक हेर त टङ जस्तो छैन टङ वाला टङ। त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ एक्टिनोमर्फिक भन्छौँ सरी जाइगोमर्फिक। त्यसै गरी यो भित्रको डिस्क फ्लोर चाहिँ इट्स लाइक ट्युब त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ त एक्टिनोमर्फिक भन्छौँ हेर। भनेपछि तिमीले इमेजिन गर्नु पर्यो सनफ्लावरमा चाहिँ रे फ्लोरिडिज के रहेछ जाइगोमर्फिक र डिस्क फ्लोरिडिज के रहेछ एक्टिनोमर्फिक रहेछ। अब नेक्स्ट एक्जाम्पल इज के रहेछ बाबु ग्रामिनी यो पछि भन्छु म प्याप्लिनियोसी र सिजलिपनेसी। यो 4वटा एक्जाम्पल चाहिँ के को रहेछ जाइगोमर्फिक बाँकी रहेको सबैलाई केमा राख्नुपर्छ एक्टिनोमर्फिकमा। अब यो पछि तिमीले मलाई यसको एन्सर देऊ त यो 4वटा फ्लावरमा चाहिँ कुन चाहिँ फ्लावर इज एक्टिनोमर्फिक सरी जाइगोमर्फिक। यस लास्ट फ्लावर इज के रहेछ बाबु जाइगोमर्फिक रहेछ है। तर यो फ्लावरको फ्लोरल फर्मुला लेख्दाखेरि हामीले यस्तो लेख्छौँ हेर र बाँकी रहेको यिनीहरूमा चाहिँ फ्लोरल फर्मुला के हुन्छ यस्तो हुन्छ हेर है त। भनेपछि एक्टिनोमर्फिक जाइगोमर्फिक भनेको टर्म चाहिँ यही हो है त। अब मलाई भन त सिमेट्री अफ गिभन फ्लावर इज के होला। यो जुन फ्लावर देखिरहेको छौ यो फ्लावरको सिमेट्री के होला।
यस, यो इम्पोर्टेन्ट छ है। यो चाहिँ के हो त, जाइगोमर्फिक हो। सर किन फिगर सोध्छ र एक्जाममा सोध्दैन? तिमीले इमेजिन गर त, यो प्लान्टको जुन यो फ्लावर छ नि, यो फ्लावर चाहिँ पीको फ्लावर हो के को फ्लावर अरे पीको, र पी बिलोङ्स टु फ्यामिली प्यापिलिनियोसी। प्यापिलिनियोसी र यो प्यापिलिनियोसीमा चाहिँ फ्लावर इमेजिन गरेर थाहा हुन्छ इट्स के भयो, जाइगोमर्फिक हो। हेर यो फ्लावर चाहिँ के भयो त, जाइगोमर्फिक भयो है। सनफ्लावरको फोटो देखाएको थियो, एक्टिनोमर्फिक सरी जाइगोमर्फिक, रेफ्लोरेट, त्यसरी प्यापिलिनियोसी पनि के रहेछ, जाइगोमर्फिक रहेछ। अब मलाई भन त यसको एन्सर के होला? सिमेट्री अफ गिभन फ्लावर इज। र म तिमीलाई हिन्ट्स पनि दिन्छु। यो जुन फ्लावर छ नि, यो ब्रिन्जलको फ्लावर हो र ब्रिन्जल बिलोङ्स टु फ्यामिली सोलानेसी। कुन फ्यामिलीमा पर्छ? सोलानेसी। भनेपछि तिमीले अब हेर त, अब यसमा चाहिँ सबभन्दा पहिला बाहिरको क्यालेक्स हेर्न पाएको छैनौँ हामीले, त्यही पनि क्यालेक्स एक्टिनोमर्फिक। त्यसपछि तिमीले कोरोला हेर त, यो कोरोला। त्यसपछि तिमीले इमेजिन गर यो येलो कलरको इज स्टामेन, एन्ड्रोसियम, मेल पार्ट। त्यहाँ राम्रोसँग हेर जुम गरेर, त्यहाँ चाहिँ जुन यो ग्रीन पार्ट छ त्यो स्टिङमा हो र यो व्हाइट पार्ट चाहिँ यतातिर छ त्यो ओभरी हो। अब यसको मतलब चाहिँ यो फ्लावरमा तिमीले हेरे छौ भने यसरी बस्या हुन्छ ओभरी, यो स्टिङमा यो स्टाइल र यहाँ चाहिँ ओभरी यसरी बस्या छ। त्यसले गर्दाखेरि यो जुन फिमेल पार्ट छ त्यो के भयो, जाइगोमर्फिक भयो। भनेपछि तिमीले के याद गर्नु पर्यो भन्दाखेरि यो जुन फ्यामिली सोलानेसी छ हाम्रो सिलेबसमा छ, सोलानेसीमा फ्लावर इज मोर एक्टिनोमर्फिक एन्ड लेस जाइगोमर्फिक। त्यही भएर यसको एन्सर के हो त, मोर एक्टिनोमर्फिक लेस जाइगोमर्फिक है। याद गर्दैछ एक्टिनोमर्फिक चारवटा सोलासी फ्लावर एक्टिनोमर्फिक इज भेरी इम्पोर्टेन्ट। ovary with respect to slide action thalamus with respect to पारमा चाहिँ तीनटा फ्लावरहरु छ र यो हेडिङले के भन्छ थाहा छ? कम्पेयर द पोजिसन अफ ओभरी। तिमीले चाहिँ यो ओभरीको पोजिसन कम्पेयर गर्नु पर्यो केमा बाबु? थालामसमा। कोसँग भन्दाखेरि यो क्यालिक्स कोरोला र एन्ड्रोसियमसँग। हेर क्यालिक्स कोरोला र एन्ड्रोसियमसँग ओभरीको पोजिसन कम्पेयर गर्दाखेरि त्यहाँ चाहिँ तीनवटा कन्डिसन इज पोसिबल। पहिलो कन्डिसनमा चाहिँ ओभरी के होला? सबसे माथि होला। सेकेन्डमा चाहिँ ओभरी तल्ला होला र थर्डमा चाहिँ ओभरी कहाँ होला? बिचमा होला। र मलाई भन त यो 1 नम्बरको फिगर हेर तिमीहरु, र यसमा चाहिँ ओभरी सबभन्दा माथि छ। अब बुझेन जस्तो छ। हेर न, यो क्यालिक्स चाहिँ यहाँबाट आएको छ, कोरोला आएको छ, त्यहाँ चाहिँ एन्ड्रोसियम आएको छ। भनेपछि सबभन्दा माथि थालामसको के आएको छ? ओभरी आएको छ के। तर यसलाई चाहिँ हामी के भन्छौँ? सुपिरियर ओभरी भन्ने। ओभरी के भयो त? सुपिरियर ओभरी भनेको यो हो। ओभरी सुपिरियर हुन्छ भने फ्लोरल फर्मुलामा चाहिँ के फर क्यालिक्स, सी फर कोरोला, ए फर एन्ड्रोसियम, जी फर गाइनोसियम। र यो जी को तल चाहिँ के गर्ने? अन्डरलाइन तान्ने। ट्याक्सोनोमी पढ्दाखेरि जी को तल लाइन छ भने त्यसले के भन्छ? गाइनोसियम माथि छ। माथि छ भने त्यो के हो त? सुपिरियर भएको। जब यदि फ्लावरमा चाहिँ ओभरी माथि छ भने फ्लावर चाहिँ कहाँबाट आएको छ? तलबाट। त्यही भएर यसलाई चाहिँ के भन्छ? हाइपो भनेको बिलो, गाइनस भनेको ओभरी, त्यही भएर फ्लावर इज हाइपोगाइनस फ्लावर। ठ्याक्क उल्टो हुन्छ है। सुपिरियर ओभरी भनेको चाहिँ के हो बाबु? हाइपोगाइनस फ्लावर हो। जब केही पनि आउँदैन, सर हामीलाई केही पनि आएन भन्छौ भने ओके, ओम प्रकाश भाइले बुझेन भन्छन्, बाबु तिमीले चाहिँ मेरो लागि एउटा फुल बनाऊ त, त्यहाँ कपीमा चाहिँ मेरो लागि एउटा फ्लावर बनाऊ।
सर हजुरको लागि किन फ्लावर बनाउने म त बनाउँदिन भन्नु होला ल ठिकै छ म बनाउँछु है त म तिमीहरूको लागि फ्लावर बनाउँछु फ्लावर बनाउँदाखेरि सबसे पहिला चाहिँ म के बनाउँछु क्यालेक्स बनाउँछु यस भनेपछि पहिला चाहिँ के आयो क्यालेक्स आयो त्यसपछि म के बनाउँछु कोरोला बनाउँछु मलाई राम्रो फ्लावर बनाउन आउँदैन त्यही पनि के बनाएको कोरोला कोरोला पछि म के बनाउँछु एन्डोसियम बनाउँछु एन्डोसियम पछि मात्रै म के गर्छु अब फिमेल रिप्रोडक्टिभ पार्ट बनाउँछु गाइनेसियम बनाउँछु यो यसरी र यो फ्लावरमा चाहिँ तिमी नै भन ओम प्रकाश भाइ मलाई भन त यो फ्लावरमा चाहिँ सबसे माथि के छ क्यालिक्स कोरोला एन्डोसियम सबभन्दा माथि के छ गाइनेसियमको ओरिजिन भएको छ हेर यो गाइनेसियम चाहिँ सबभन्दा माथिबाट आउँछ के भनेपछि यसलाई चाहिँ हामीले के भन्नु पर्यो सुपेरियर ओभरी भन्नु पर्यो सुपेरियर ओभरी त्यसपछि क्यालिक्स र कोरोला एन्डोसियम तल छ त्यही भएर यसलाई चाहिँ के भनेको हाइपो भनेको बिलो गाइनस भनेको ओभरी त्यो फ्लावर इज कल्ड हाइपोगाइनस फ्लावर अब चाहिँ बुझ्यो होला है यो फ्लावरलाई चाहिँ हामी के भन्छौँ हाइपोगाइनस र यो हाइपोगाइनस फ्लावरमा चाहिँ ओभरी के हुनु पर्यो सबसे माथि हुनु पर्यो त्यसलाई सुपेरियर ओभरी भन्छ हेर यस र अब तिमीले चाहिँ अब भन भनेपछि अब नर्मल्ली जति पनि फ्लावरहरू छ त्यसमा चाहिँ 99% केसमा चाहिँ फ्लावर के हुन्छ हाइपोगाइनस हुन्छ के त्यही भएर तिमीहरूले ट्याक्सोनोमी पढाउँदाखेरि मैले के गर्छु फ्लोरल फर्मुलामा चाहिँ जीको तल के गर्छु अन्डरलाइन गरिदिन्छु हेर भनेपछि यसको एक्जाम्पल घोकेर साध्य लाग्दैन र अब तिमीहरू मलाई भन्छौ यो सेकेन्ड केसमा जाऊ सेकेन्ड फ्लावर हेर यसमा चाहिँ दिस इज थ्यालामस टिया चाहिँ एलएएमयुएस थ्यालामस भयो थ्यालामसमा चाहिँ तिमीले इमेजिन गर त यो फ्लोरल पार्ट हेर यो फ्लावर हेर र यो ओभरी हेर र मलाई चाहिँ ओम प्रकाश भाइ नै भन्न यो फ्लावरमा चाहिँ ओभरी फ्लावरको तल कि माथि ओभरी के भयो इन्फेरियर ओभरी भयो इन्फेरियर ओभरी ओभरी इन्फेरियर छ भने तिमीले मलाई भन त यो फ्लावर चाहिँ के भयो माथि छ त्यही भएर इट इज कल्ड इपिगाइनस फ्लावर भनेको यो हो र यसको चाहिँ दुईटा मात्र एक्जाम्पल सरी यसमा चाहिँ ट्याक्सोनोमी पढाउँदाखेरि फ्लोरल फर्मुलामा क्यालेक्स कोरोला एन्डोसियम र गाइनेसियम जीको माथि अन्डरलाइन गाइनेसियमको माथि अन्डरलाइन छ यसमा सम्झिनु पर्यो है यसको एक्जाम्पलमा चाहिँ दुईटा सी भने सम्झ एउटा इज क्युकरबिटेसी नट कुकुरबिटेसी क्युकरबिटेसी र अर्को चाहिँ के हो बाबु कम्पोजिटी सनफ्लावरहरूमा भनेपछि क्युकरबिटेसी र कम्पोजिटीमा फ्लावर इपिगाइनस बाँकी रहेको सबै फ्लावर के हाइपोगाइनस यो चाहिँ पढ्नै पर्दैन यो अब यो पनि बुझेन भने म तिमीलाई एउटा फिगर देखाउँछु है त एकै मिनट है तर छ कि छैन भन्ने हो सरी मसँग एउटा फिगर छ एकै मिनट है यो फिगर हेर त यो फिगरमा चाहिँ यो सनफ्लावर है अब यो सनफ्लावरमा चाहिँ यो चाहिँ हेर त पहिला कुकुम्बर हेर फ्यामिली क्युकरबिटेसीमा पर्यो र अब यो कुकुम्बरमा चाहिँ तिमीले नोटिस गरेको छ भने यो ओभरी हो पछि गएर फ्रुट आउँछ भने यो अभियसली के थियो ओभरी थियो त्यसै गरी यहाँ सुकिरहेको छ यो के हो फ्लावर हो र मलाई भन त यो फ्लावरमा चाहिँ ओभरी कहाँ छ तल त्यही भएर इज इन्फेरियर ओभरी सरी फ्लावर चाहिँ माथि छ त्यही भएर यो फ्लावर के त इपिगाइनस भन्छ यो फिगर हेर किताब बिर्सिन्छ तर फिगर हेर्दाखेरि बिर्सिँदैन त्यही भएर क्युकरबिटेसीमा चाहिँ के रहेछ इन्फेरियर ओभरी रहेछ अब यो सनफ्लावर हेर अब यो सनफ्लावरमा चाहिँ तिमीले यो फ्लावर यो वाला हेर है यो चाहिँ राम्रोसँग देखेर यही हेरे नै हुन्छ अब यसमा चाहिँ यो रे फ्लोरमा चाहिँ दिस इज फ्लोरल पार्ट यो माथि छ र यसमा चाहिँ यो तल हेर त ओभरी यो व्हाइट पार्ट इज ओभरी फ्लावरमा चाहिँ ओभरी तल छ भने इट्स इन्फेरियर ओभरी फ्लोरल पार्ट माथि छ भने के भयो त इपिगाइनस फ्लावर भयो र यसमा चाहिँ दुईटा एक्जाम्पल भनेको 2C भने सम्झिने एउटा इज के क्युकरबिटेसी र अर्को चाहिँ के रहेछ कम्पोजिटी रहेछ है भनेपछि यो चाहिँ इम्पोर्टेन्ट थियो भनेर मैले यसरी देखाएको अब यो सँगसँगै चाहिँ हाम्रो फ्लावरको इन्ट्रोडक्सन पार्ट चाहिँ सक्यो र अब यो फ्लावर चाहिँ हामी के गर्ने अब कन्टिन्यू गर्ने है त भनेपछि अब आजलाई चाहिँ हामी यति नै पढ्छौँ र भोलि चाहिँ म के गर्छु फ्लावरको यहाँबाट चाहिँ कन्टिन्यू गर्छु
रेडिस भेजिटेबल होइन बा फ्रुट पनि होइन भेजिटेबल हो रेडिस भनेको रुट हो र यो फ्रुट पढाएपछि तिमीलाई सजिलो छ सम्झनालाई भने रेडिस इज के त रुट हो है नट फ्रुट ल क्लास चाहिँ नै गर्ने कोहीले केही सोध्नु छ भने सोध होइन भने तिमीले त्यही तिमीहरूको ब्रेक होला होइन यस लिफ आफै पढ किनकि टाइम